मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्वैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझै एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो संख्याको तपाईँहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वत धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो, नयाँ सरकार आयो के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो, यसरी सुरु भयो दुई तिहाईको सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईँहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतहरूलाई पुरस्कार होइन उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई तपाईँहरू के सन्देश दिँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा यो तहको क्रियाकलापले कहाँ पुग्छ देशको प्रतिष्ठा? सभामुख महोदय, संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। मलाई लाग्छ यो कुरा पुराना संसदीय दल र नेताहरूलाई राम्रोसँग थाहा छ।
यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रणको माध्यम पनि हो। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउने पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईँहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत पनि तपाईँहरूले राखे पनि हुन्छ। हाजी, हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको शासनको प्रतिरोध गरेका हौँ, आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। लेखा समिति लगायत सत्तापक्षका साथीहरूको डर मैले बुझेको छु। प्रतिपक्ष संसदमा सङ्ख्या सानो छ, तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्। यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन। यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौँ, सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन। सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन। सरकार यति छिटो यो तहमा एक्सपोज हुनु प्रतिपक्षका हिसाबले त राम्रै हो भन्न नसकिने पनि होइन। तर म आज खुसी चाहिँ छैन, ठुलो चिन्ताको साथ यो रोस्टममा उभिएको छु। केही दिनमै सरकार स्वार्थ समूहहरूका पक्षमा जसरी खुला रूपमा उभियो, त्यसले जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढ्दैछ। त्यसका झिल्का जताततै देखिँदैछन्। त्यो आगो कतै लोकतन्त्रकै विरुद्ध प्रयोग होला कि भन्ने हाम्रो चिन्ता छ। सरकारका प्राथमिकता हेर्दा यसले गर्न नपर्ने सबै गर्ने, तर गर्नपर्ने केही नगर्ने जस्तो देखिन थालेको छ। म छक्क पर्छु, यस्तो के समस्या छ प्रधानमन्त्रीजीलाई? जहाँ अलिकति सेतो छ, जहाँ अलिकति सफा छ, आशा छ, जहाँ केही सम्भावना छ, त्यही प्रधानमन्त्रीजीलाई समस्या छ। जहाँ व्यथिति छ, विकृति छ, त्यहाँ प्रधानमन्त्रीलाई समस्या छैन। त्यसमा त्यति धेरै मतलब पनि छैन। अहिले नेपालमा अस्तित्वमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये अधिकांश संस्थानहरू समस्याग्रस्त छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। वायु सेवा निगम तङ्रिँदै थियो, अहिले फेरि थला परेको छ। आयल निगमलाई हामीले नाफामा लगेका थियौँ, अहिले फेरि समस्या देखिँदैछ। रेलवे कम्पनीदेखि कपास विकास कम्पनीसम्म, उदयपुर सिमेन्टदेखि कृषि सामग्री कम्पनीसम्म राज्यको सही निर्णय र हस्तक्षेप पर्खेर बसेका छन्। त्यहाँ सरकारको चासो छैन। त्यहाँका पदाधिकारी, त्यहाँका समिति, त्यहाँका निर्णय, त्यहाँका व्यथितिमा सरकारको चिन्ता देखिँदैन। चिन्ता के को छ? विद्युत प्राधिकरणको चिन्ता किन छ? त्यसले व्यापारीहरूसँग बकेउता उठाउन खोजिरहेको छ। यही हो जनउत्तरदायी शासन? यही हो विधिको शासन? के यही हो विवेकको शासन? के यो स्वीकार्य छ? विद्युत अब यो देशको सबभन्दा ठुलो आशा भएको छ। 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढाको विषय छैन। तर सम्झौँ त, लोड सेडिङका भयावह दिनहरू, परीक्षा दिने विद्यार्थीसँग उज्यालो थिएन,
पानी आउने बेला छतमा तान्न बिजुली हुन्नथ्यो, बिजुली हुँदा पानी हुन्नथ्यो। यो देशमा हरेक भित्तामा भएको सबभन्दा जरुरी र महत्त्वपूर्ण चिज लोड सेडिङको तालिका थियो। अहिले लोड सेडिङको बेला निर्बाध बिजुली उपयोग गरेका उद्योगीहरूको बिजुलीको महसुलमा सरकारको सिधै माफियागिरीको पक्षमा उभिएको छ, तर यो बिजुली कुनै नेताले घरबाट ल्याएर दिएको होइन। एउटा सुत्केरीले बच्चा नसेकेर दिएको बिजुली हो त्यो, एउटा गृहिणीले पानी नतानेर दिएको बिजुली हो, एउटा विद्यार्थीले टुकेर मैनबत्तीमा पढेर दिएको बिजुली हो। तर हामीले के देख्यौँ र के देख्दैछौँ, त्यो पैसा तिर्नुपर्छ भनेर बोर्ड बैठकबाट नोट अफ डिसेन्ट लेख्ने विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र हटाउने काम गरियो। यो कतिसम्मको दुस्साहस हो। यद्यपि अहिले सम्मानित सर्वोच्च अदालतले उहाँहरूलाई पुनर्बहालीको अन्तरिम आदेश जारी गरेको छ, यो समग्र प्रकरणमा स्पष्टीकरण नै सोध्ने हो भने विद्युत प्राधिकरणमा फरक मात राख्ने हकी र देशभक्त सञ्चालक सदस्यहरूलाई होइन, मेरो विचारमा प्रधानमन्त्रीजीलाई नै स्पष्टीकरण सोध्न जरुरी छ। यो रोस्टमबाट म सम्मान्य प्रधानमन्त्रीजीलाई स्पष्टीकरण राख्न चाहन्छु, सोध्न चाहन्छु, प्राधिकरणको रक्षा तपाईँको जिम्मेवारी हो कि होइन? माफियाहरूका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लाञ्छना गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक समितिका सदस्यलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन थियो? स्वार्थ समूहहरूसँगको यो तहको कमिटमेन्ट छ तपाईँहरूको, यही हो द्वितीयको सरकारको नियत र नियति। कतैबाट पनि स्वार्थ समूहको हित पुरा गर्न नसकेपछि प्रधानमन्त्री अब फेसबुकबाट प्रकट हुनुभएको छ र फेसबुकमा भन्नुभएको छ 6 अरब 8 अरब मात्रै किन, 22 अरब नै किन नउठाउने भन्नुभएको छ। म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु, 22 अरब। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्ष दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत। प्रधानमन्त्रीले 9 वर्षसम्म किन 21 अरब 88 करोड महसुल उठाइएन भनेर पनि फेसबुकबाटै सोध्नु भएको छ। नियत सही भएको भए प्रधानमन्त्रीजीले क्याबिनेटबाट सोध्नुपर्ने हो यो प्रश्न, फेसबुकबाट होइन। खासमा भन्ने हो भने यो प्रश्न सोध्ने होइन, यो प्रश्नको जवाफ दिनुपर्छ प्रधानमन्त्रीजीले। प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो विवाद निम्त्याएको कसले हो? प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो समस्या कसले निम्त्यायो? सभामुख महोदय, म बडो प्रश्नसँग भन्न चाहन्छु, यो समस्याको उठान वर्तमान प्रधानमन्त्री ओलीजीले नै गर्नुभएको हो। 31 वैशाख 2075 ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा प्राधिकरणले बनाएको अध्ययन समितिले 61 औद्योगिक घरानाले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत लिई महसुल नतिरेको प्रतिवेदन दिएपछि बिल काट्न सुरु भएको थियो। पैसा उठाउन केही उद्योगको लाइन काटियो पनि, तर त्यो लाइन जोड्न ठाडो निर्देशन दिने को? त्यति बेलै प्रधानमन्त्री केपी ओलीजी। पछि 3-3 जना मन्त्री र सचिव सहितको समिति बनाएर अर्को निर्देशन नभएसम्म लाइन तत्काल जोड्न र थप लाइन नकाट्न आदेश दिने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। त्यही समितिले बीचको अवधिको मात्र महसुल लिने त्यति बेलै, त्यही समितिले, प्रधानमन्त्री ओलीजी नै हुँदा त्यति बेला, बीचको अवधिको मात्र महसुल उठाउन गरेका सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदबाट निर्णय गर्ने को? त्यो पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी नै। अनि अहिले पैसा कसले घटायो भनेर फेसबुकबाट सोध्ने को? त्यो पनि केपी ओलीजी नै। बडो विचित्र
छैन त यो परिघटना पैसा उठाउन त परको कुरा लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै अहिले पानीमाथिको ओभान हुनु पर हुनु मिल्दैन प्रधानमन्त्रीजी प्राधिकरणले अहिलेसम्म 21,88,00,00,000 बिल काटेको छ प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन उसले 21,88,00,00,000 बिल काटेको छ घटाउने कहीँ पनि भनेको छैन अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुहोस् आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस् भनेर म भन्न चाहन्छु सभामुख महोदय लोड सेडिङ समाप्तिको अन्तिम गृह कार्यमा सहभागी प्रधानमन्त्री र विद्युत विकासमा प्रतिबद्धताका कारण म विद्युत प्राधिकरणको उतार चढावबारे अलि बढी जानकार छु र म यो सम्मानित सदनलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी पनि ठान्दछु अहिलेको नेतृत्व चयन र दीर्घकालीन नीति निर्माणका भूमिकामा भएका कारण यसमा मेरो अलि बढी स्वामित्व बोध पनि छ समाप्तिमा दिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको छ यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माएको छ म यो सम्मानित संसदलाई सोध्न चाहन्छु के यति सस्तो र तल जानुपर्छ र राजनीति कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई हजारौँ सर्वसाधारणले सुन्ने धैर्य गरिदिनु होला प्लिज तपाईँहरूले नि बोल्न पाउनुहुन्छ म प्रतिपक्ष दलको नेताको हैसियतले राख्दैछु सुन्ने धैर्यता गर्नुहोला हजारौँ सर्वसाधारणले दुई चार थान बल्ब बाले बापत पैसा तिर्न नसकेर लाइन काटिन्छ करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखा मुनि वक्ता मान्यज्यू एकछिन यहाँ रोकिदिनु होला ल मान्यज्यू के को नियम आपत्ति केमा हो पहिला नियम आपत्ति केमा होइन नियम आपत्ति कुन नियम अन्तर्गत केमा आपत्ति हो शब्दमाथिको आपत्ति ल मान्यज्यू तपाईँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ यहाँ आसन ग्रहण गरौँ वक्ता मान्यज्यू अगाडि बढ्नुहोस् मैले त्यो शब्द प्रतीकात्मक रूपमा प्रयोग गरेको हुँ आपत्ति भयो भने मलाई केही समस्या छैन हटाउँदा पनि हुन्छ समयमा महसुल नतिरे उनीहरूलाई 5-25% जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ वर्षेनी लाखौँ उपभोक्ता र साना उद्योगहरूको यसरी लाइन काटिन्छ देशको प्रधानमन्त्री तिनका पक्षमा बोल्नु पर्दैन देशको प्रधानमन्त्रीले तिनको दायित्व लिन पर्दैन प्रधानमन्त्रीले हाक्का हाकी माफियाहरूको पक्ष पोषण गर्दा सरकार मात्र होइन यो सम्मानित संसदको रोस्टम पनि लज्जित भएको महसुस हुन्छ मलाई म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको थिएँ तर यो तहको पक्षधरताले हामी सबै स्तब्ध भएका छौँ अहिले हाम्रो समग्र शिक्षा प्रणाली प्रश्नै प्रश्नले घेरिएको छ ठुलो आर्थिक शैक्षिक सामाजिक असन्तुलन आउने गरी विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गएको छ राजनीतिक भागभण्डाबाट थिलो थिलो भएको उच्च शिक्षामा सुधार ल्याउन प्रधानमन्त्रीको रूपमा मैले पदाधिकारीको नियुक्तिमा मेरिटोक्रेसी सुरु गरेँ त्रिभुवन विश्वविद्यालयमा त्यसका प्रारम्भिक परिणामहरू आउँदै पनि थिए शैक्षिक क्यालेन्डर कार्यान्वयन हुँदै थियो केही हप्ता अघि उत्साहजनक उदाहरण दिन्छु म मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ गत वर्षका बाँकी परीक्षाको नतिजा त 1 साताभित्रै प्रकाशन गर्ने तयारी छ तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो मेरिटोक्रेसी मिचिँदै जाँदा अब त विश्वविद्यालय पदाधिकारीको सुरक्षाका लागि शिक्षा मन्त्रीले
गृहमन्त्रीलाई सामाजिक सञ्जालबाट आह्वान गर्ने विडम्बनापूर्ण अवस्थासम्म आएको देखियो। केही यही हो सरकारको समन्वय, जहाँ बेहाल छ त्यहाँ कुनै चासो नहुने, जहाँ सुधार छ नाफामा गएका छन् त्यहाँ समस्या खड्दा गर्दै जाने, यो कस्तो दुई तिहाईको शासन हो? सभामुख महोदय, सरकारमा समावेशिता भएन भनेर म आलोचना गर्दिन, किनभने समावेशिता सरकारमा बसेकाहरूको सिद्धान्त नै होइन। त्यो त उहाँहरूले हिजो क्रान्ति र आन्दोलनको रापमा बेमनले गरेको सम्झौता हो, एजेन्डा र प्रतिबद्धता होइन। त्यो कुरा मलाई राम्रो जानकारी छ। तर सङ्घदेखि प्रदेशसम्म जे जस्ता पात्रहरूलाई तपाईँहरूले मन्त्री बनाउनु भएको छ त्यसले जनतामा वितृष्णा मात्रै बढाएको छ। तपाईँहरूले सरुवा बढुवा र नियुक्तिहरूमा पनि नियम र वरियता मिच्न थाल्नु भएको छ र तिथि भत्काउन सुरु गर्नुभएको छ। हामीले तीव्रतर आर्थिक विकास र सामाजिक न्यायका लागि कतिपय महत्त्वाकांक्षी योजनाहरू बजेट मार्फत प्रस्ताव गऱ्यौँ, सुनिँदैछ हामीले जस पाउला कि भनेर तपाईँहरू ती योजना हटाउने तयारी गर्दै हुनुहुन्छ। आफू पनि गठबन्धनमै हुनुहुन्थ्यो, आफ्नो पनि समर्थनमा बजेट पास भएको भन्ने विवेक नदेखाई देशकै आर्थिक कायापलट गर्ने त्रिभुज परियोजनाबारे संसदमै प्रधानमन्त्रीजीले अनिश्चयता प्रकट गर्नुभयो। त्यसै गरी दलित, मधेसी, कर्णाली, गरिब किसान, मजदुरका कार्यक्रममा पनि कैँची चलाउन लागेको देखिएको छ। लाखौँ स्व उद्यम, सातवटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापनासहित हाम्रा बा आमा हाम्रो जिम्मेवारी कार्यक्रम, दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौँ रिटर्नीहरूका लागि प्रस्तावित कार्यक्रमसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सरकारले के गर्छ हामी निरन्तर अनुगमन गरिरहेका छौँ र हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेका साथीहरूले अझै पनि संविधान संशोधनको पत्ता फ्याँक्न छोड्नु भएको छैन। तपाईँहरूलाई अनुरोध छ राम्ररी गृह कार्य नगरी यो विषयमा हल्का र जथाभावी नबोल्नुहोला।